www.mazzacotv.com रमाइलो छ। चर्चित बाल कलाकार अनुभव रेग्मीले यसै साता आफ्नो 9 जन्मदिन मनाएका छन्। धेरै सुपरहिट चलचित्रहरू दिइसकेका यी बाल कलाकारको जन्मदिनमा उनका माता पिता कविता रेग्मी र अरुण रेग्मी सहित निर्देशकहरू विकास आचार्य, सबीर श्रेष्ठ, मुस्कान ढकाल, मोडल तथा नायक पल शाह, नायिका वर्षा राउत, सिनेमाटोग्राफर पुरुषोत्तम प्रधान लगायत उपस्थित थिए। अनुभवको जन्मदिनमा अभिनेत्री झरना थापाले उनलाई चलचित्र उपहार दिइन्। झरनाले निर्देशन गर्ने पहिलो सिनेमा ए मेरो हजुर 2 अनुभव रेग्मीलाई अनुबन्धित गर्दै साइनिङ एमाउन्ट पनि दिइयो। अनुभवलाई साइनिङ एमाउन्ट दिँदै झरना र निर्माता सुनिल कुमार थापाले फिल्म खेल्ने सहमति पत्रमा हस्ताक्षर गराए। आफ्नो पहिलो निर्देशकीय चलचित्रमा अनुभवको भूमिका हिरो सरह हुने झरनाको दावी छ। एसके थापा प्रोडक्सनमा बन्ने फिल्म ए मेरो हजुर 2 अनुभवसँगै नायिका साम्राकी राज्यलक्ष्मी शाह, कलाकारहरू नाजिर हुसेन, बुद्धि तामाङ र अनुराग मानसिंह कुंवर अनुबन्धित भइसकेका छन्। साउन 20 गतेबाट छायाङ्कन हुने यो चलचित्र पोखरा, मनाङ र काठमाडौँमा खिचिनेछ। 9 उमेरमै फिल्म तोडबाट अभिनय यात्रा प्रारम्भ गरेका अनुभवले विकास आचार्यको रिदम र नाई नभन्नु लका 3 श्रृङ्खलामा अभिनय गरेका छन्। रेखा थापाको काली चलचित्रमा समेत अभिनय गरेका अनुभव रेग्मी अहिलेका चर्चित बाल कलाकार हुन्। कक्षा 4 पढ्ने उनले थुप्रै सम्मान र पुरस्कारहरू पाएका छन्। हेर्नुहोस् अनुभवको जन्मदिनको रमाइलो माहौल अनि मज्जाको टिभीसँगको मज्जाको कुराकानी रमाइलो छ। मजाको टिभीमा मजाको कुराकानी गर्नु। हामी चर्चित बाल कलाकार अनुभव रेग्मीको जन्मोत्सवमा छौँ। यहाँ थुप्रै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई डेब्यू गरेर निर्देशकदेखि दोहोऱ्याइरहने निर्देशकसम्म हुनुहुन्छ। त्यस्तै पल शाह, मुस्कान ढकाल, झरना थापा दिदी, सुनिल कुमार दाई लगायत उहाँको सबै सम्पूर्ण परिवार हुनुहुन्छ। सुरुमा डिरेक्टरबाट कुरा गरौँ। सबरी श्रेष्ठ पनि हुन्छ डेब्यू डिरेक्टर, विकास राज आचार्य पनि हुनुहुन्छ। तोड सिनेमामा 9-10 थियो होइन मा थियो होइन डेब्युबाटै सुरु गरौँ। अब त्यो डेब्यू सानै कति वर्षको हुनुहुन्छ तपाईँको फिल्ममा अनुभवले अभिनय गर्दा? मलाई जहाँसम्म लाग्छ 9 थियो हजुर, 9 हुनुहुन्थ्यो अनुभवजी। त्यति बेला तोड भन्ने चलचित्रमा मैले एउटा बाल कलाकारको अभिनय गराएको थिएँ। त्यति बेला ऊ सिचुएसन यस्तो थियो कि ऊ रुँदा रुएको सिन, हाँस्दा हाँसेको सिन, यसरी गरेको थियो अनुभवको। मलाई जहाँसम्म लाग्छ फर्स्ट क्यामेरा फेस अनुभवको त्यही नै हो। भनेपछि तपाईँले देख्नु भएको थियो अनुभव चाहिँ त्यो 9 हुँदाखेरि अहिले चर्चित बाल कलाकार हुन्छन् जसले उहाँले छोड्नु भएको छैन, केही सोच्नु भएको थियो? पक्कै पनि अनुभवको ब्लडमै कलाकारिता छ जस्तो लाग्छ। उसको बुवा पनि कलाकार हुनुहुन्छ, आमा पनि राम्रो कलाकार हुनुहुन्छ, भने चाहिँ पक्कै पनि एउटा ब्लडदेखि नै अनुभवको राम्रो कलाकारिता छ भन्ने लाग्थ्यो मलाई त्यति बेलादेखि नै। भनेपछि तपाईँ चाहिँ अनुभवलाई छोड्दै नछोड्ने के छ अनुभवमा जो अरू कलाकार अथवा तपाईँले अरू लिडमा चाहिँ अरू नायक नायिकालाई पनि राख्न सक्नुहुन्छ होइन? तपाईँको सिरिज 9 सिरिजदेखि रिदमसम्म चाहिँ अनुभव ब्रेक मिसन रिदमदेखि होइन, भनेपछि के छ अनुभवलाई चाहिँ किन दोहोऱ्याइरहनुको कारण के हो? ऊ एउटा माझेको कलाकार हो, उसँग काम गर्ने एकदम सजिलो छ र भनेको कुरा पनि बुझ्छ। मसँग काम गर्दाखेरि ऊ 4 को थियो रिदममा,
अनि उसको चाहिँ अब जीवन लुइटेलजी निरसा जस्ता कलाकारहरूसँग चाहिँ उसले चाहिँ अभिनय गरेको हो। त्यो बेला उसले आफ्नो अद्वितीय प्रतिभा देखायो, म धेरै नै आकर्षित भएँ। त्योभन्दा अगाडि नै म उसलाई लिने भनेर चाहिँ कुराइ गर्दाखेरि अरुणले मेरो छोरा चाहिँ जाउन भेट्न भनेपछि उसले मलाई सलमान खानको अभिनय र सलमान खानको नृत्यहरू देखाएको थियो। ऊ त्यो बेलादेखि नै सलमान खानबाट धेरै नै प्रभावित प्रेरित थियो। अहिले पनि उसको हातमा ब्रासलेटदेखि लिएर अब नक्कले गर्छ होइन। त्यो कारणले गर्दाखेरि अनि रिदममा उसले धेरै नै राम्रो अभिनय गर्यो। आगामी फिल्महरूमा के गर्नु छ, अनुभव छुट्छन् या छुट्दैन? नाइन होल पाँच बनाउने भनेको छ। अब अनुभवको कारणले त्यो प्रोजेक्ट ढिलो भइरहेछ, उसले स्विमिङ सिक्न अनिवार्य छ नाइन होल पाँचको लागि। उसलाई मैले भनेको छु सम्भवतः अर्को वर्ष नाइन होल पाँचमा हामीसँगै काम गर्नेछौँ। तपाईँको सहकार्य अझै जारी रहोस्। अनुभव हिरो भएपछि पनि तपाईँको फिल्ममा खेलेको हामीले देख्न पाऊँ। धन्यवाद। हामीसँग यस्तै गरी चर्चित सिनेमाटोग्राफर जो भर्खरै राष्ट्रिय चलचित्र पुरस्कारबाट सम्मानित पनि हुनुभएको छ, कतिको अनुभव तपाईँ त एज अ सिनेमाटोग्राफर तपाईँलाई चाहिँ कतिको दुःख दिन्छन् यो टेक लिने अथवा त्यो हुन्छ नि अलिकति गाह्रै हुन्छ अरे सिनेमाटोग्राफरलाई चाहिँ कलाकारले दुःख दियो भने अनुभवले कतिको दुःख दिन्छन्? होइन, उसँग मैले नाइन वन र टूबाट काम गरेको, टू थ्री फोर तिनवटा सिनेमा मैले काम गर्ने मौका पाएँ होइन। ऊ टेक लिने भन्दा नि हामीले किन बिगारेर छ भन्नेमा कन्सियस हुन्छ कि हामीले बिगार्ने हो कि ऊ आफ्नो ठाउँमा चाहिँ एकदम राम्रो काम गर्छ। उसले आफ्नो ऊ एकदम परिपक्व एक्टर भइसकेको छ। हामीबाट पुरो अङ्कल यति धेरै मिस्टेक नगर्न नबिगार्न न भनेर हामीलाई नै उल्टो भनेर आउँछ उसले। हस्, थ्याङ्क यू सो मच। केही भन्नुहुन्छ आज उहाँको जन्मदिन पनि छ, केही विशेष भन्न मन लागेको कुरा? उहाँले एकदम राम्रो काम गरिरहेछ होइन, अहिलेसम्म मसँगको अनुभव त्यही छ। अनि अझै राम्रो काम गरोस्, अझै उज्जवल भविष्य होस्, नायक हुँदासम्म खिचिरहन पाऊँ, त्यही नै भन्न चाहन्छु। यसै गरी आज यो अनुभवको जन्मोत्सवमा चर्चित मोडल त्यसै गरी नाइन डबल ल चारका नायक हुनुहुन्छ, चार अनुभवसँग पर्दा सेयर गर्दा कस्तो अनुभव रह्यो? एकदमै अनुभव चाहिँ अब हुन्छ नि एउटा निखारीको कलाकार रहेछ थाहा भयो मलाई चाहिँ। एजमा सानो भए पनि उसलाई चाहिँ सबै थाहा छ उसलाई होइन, एक्टिङ कसरी गर्ने। ऊ बाई बर्न हुन्छ नि, एउटा बाई बर्थ नै उसलाई आएको जस्तो, मम्मी ड्याडीको थ्रुबाट आयो होला। मैले धेरै कुरा सिक्नु पाएँ उहाँ उसको एक्टिङबाट। अनि बल्ल यसरी गर्नुपर्छ, यसरी हुन्छ नि होल्ड यहाँ हुने, अनि यसरी डाइलगमा यसरी बोल्ने, उसले मलाई सिकायो होइन। एकदम मलाई खुसी लाग्यो हाम्रो अनुभवसँग चाहिँ काम गर्दा। अनुभवले चाहिँ त्यो नाइन वन ल चार सुटिङ गर्दा चाहिँ के भनेको थियो भने, पल्लाई त खालि आँचल दिदीसँग मात्रै जाने भनेको थियो कि, यो कुरा सत्य हो? अनुभव भनेको थियो थियो छैन अरे। खासमा चाहिँ यस्तो हुन्छ किनभने मेरो चाहिँ अब दुइटा हिरोइनमा वर्षासँग पनि त्यति 50% भन्दा 40% उसँग थियो मेरो, र 60% उता आशासँग थियो। सो त्यो हुँदा चाहिँ अलिकति नजिक चाहिँ उता भएको मात्रै हो हामी काम गर्दा, तर मेरो वर्षा पनि हाम्रो मेरो लागि एकदमै नजिकको साथी हो। सो वर्षा आचल मेरो लागि बराबर। थ्याङ्क यू सो मच। हस् त्यसरी हामीसँग मुस्कान ढकाल नाइन मुल्ला थ्री जसले अनुभवलाई डिरेक्सन गर्नुभयो। तपाईँले धेरै रुनु भएको छ होइन, त्यो रुन कतिको सजिलो थियो अनुभवलाई? अनुभवलाई एकदमै सजिलो छ, केही उसलाई ग्लिसिन पनि युज गर्नु पर्दैन, एकदम 100% रुनलाई रेडी हुन्छ, एकदमै सजिलो। तपाईँलाई कुनै एक्टर अथवा एक्ट्रेसलाई डिरेक्सन गर्न सजिलो कि अनुभवलाई डिरेक्सन गर्न सजिलो? अनुभवलाई धेरै सजिलो छ। उसको फ्युचर के देख्नुहुन्छ? ब्राइट छ, मजाको छ, मजाको छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अनुभवलाई चाहिँ एमएरओ हजुर दुई उपहार दिनुभएको छ तपाईँहरू दुईजनाले, सुनिल कुमार थापा, झर्ना थापा ज्यूले। यो के छ भूमिका चाहिँ के छ? अब उसको हिरो हो कि अहिलेसम्मका उसले खेलेको फिल्महरूमा त ऊ नै हिरो छ होइन, के छ कस्तो छ भूमिका? एमएरओ हजुर दुईको पनि हिरो उही हो, अनुभव नै हो होइन। श्रीकृष्ण श्रेष्ठजीले उहाँलाई कलाकारिता सिकाउनुहुन्छ यो फिल्ममा होइन, उहाँ नभए पनि उहाँको कलाकारिता उहाँले गर्नुहुन्छ। यसमा चाहिँ श्रीकृष्णजीको एउटा पार्टको काम गर्दैछ उसले हिरोकै होइन, ऊ यो एमएरओ हजुर टुको पनि नायकै हो, सुपरस्टारै हो। भनेपछि हो साँच्चीकै हो सुपरस्टारै हो दिदी? मैले मेरो एमएरओ हजुरको सुपरस्टार भन्नुभन्दा नि ऊ अलरेडी नै सुपरस्टार छ, त्यस कारणले मेरो मुभीमा एक्टरको लिडिङ एक्टरको रोल छ उसको। सो मलाई लाग्छ राम्रो अनुभव हुनेछ, हाम्रो अनुभवसँग काम गरेपछि राइट मजा आउनेछ। थ्याङ्क यू सो मच। हजुर, वर्षा राउतजी हजुर, राउत होइन तपाईँ, अनुभवसँग नाइन मुन ल चारमा सँगै स्क्रिन सेयर गर्नुभयो, के छ कस्तो अनुभव, कस्तो प्रकारको कलाकार अथवा बालक हो अलिकति छोटकरीमा बताइदिनुहोस् न? कलाकार त अब कस्तो छ सबैलाई थाहा छ होइन, अब बालकको कुरा गर्नुपर्दाखेरि चाहिँ मसँग अलिकति क्लोज थियो होइन, अनि एकदम छुच्चे थियो मसँग खालि जिस्किन, म दुवैजना बच्चा बच्चा जस्तो भएर पनि होला होइन, म पनि पिटिरहन्थ्यो ऊ पनि पिटिरहन्थ्यो, अनि एउटा क्लोजनेस बोन्ड बनेको थियो हाम्रो होइन।
सो एज एन आर्टिस्ट भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रो अभिनय गर्ने कलाकार होइन अनि आई रियली विस हिम अल द बेस्ट अनि यसरी नै अब यसलाई पनि अझ निखार्दै जाओस् भन्ने चाहन्छु. जिस्किने भन्नुभयो, के कुरामा चाहिँ एकदमै जिस्किने, अलिकति झगडा पर्ने के कुरामा हुन्थ्यो? त्यस्तो भन्दा पनि उसले के भन्थ्यो भने प्रियङ्कालाई धेरै इम्पोर्टेन्स दिन्थ्यो होइन, प्रियङ्का दिदीलाई. अनि म चाहिँ अह होइन प्रियङ्का दिदी होइन, अब मेरो पालो भन्थ्यो म जान्थेँ क्या. अनि उसले एकदम लजाउँथ्यो होइन, अनि कसैलाई पनि अब लु अब अनुभव या किस गर नै गर्थ्यो होइन, अनि कोही उता फर्केछ भने आएर किस गरेर बसिहालेँ. त्यस्तो थियो. जेस रमाइलो छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. फाइनली हामी अनुभव बर्थडे बोयसँग आइसकेका छौँ. मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे. थ्याङ्क यू. कस्तो लागिरहेछ ए मेरो हजुर दुई उपहार पाउनु भए? मलाई एकदम रमाइलो लागिरहेको छ. के सोच्नु भएको थियो यो उपहार पाउँछु भनेर? सोचिरहेको थिएँ कि थाहा थियो तपाईँलाई? थाहा थियो. तपाईँ सलमान खानको फ्यान है? हजुर. ब्रासलेट लाउनु भएको छ होइन? कसले दिएको नि? मलाई चाहिँ अशोक अङ्कलले दिएछ. अशोक अङ्कल भनेको? अशोक अङ्कल भने किन तपाईँ सलमानकै फ्यान छ? किन अरू पनि एक्टरहरू छन्, नेपाली एक्टरहरू पनि छन्? त्यही पनि मलाई सलमान खान मनपर्छ. के चाहिँ मनपर्छ? एक्टिङ. एक्टिङ मनपर्छ. केही त्यस्तो सलमान खानको अहिले ट्याक्कै गर्न मिल्ने केही छ त्यस्तो? डायलग भन्छु है त, एक बार मैले कमेन्ट गरिदिया त मैं खुद का भी नहीं सुन्ता. भनेपछि ठुलो भएपछि नि सलमान खान जस्तै एक्टर बन्ने? हजुर. तपाईँ कतिमा पढ्नुहुन्छ? मैले फोरमा पढ्छु. कुन स्कुल हो तपाईँको? काव्य. कहाँ छ यो? यो बानेश्वरमै छ. क्लासमा पढाइ चाहिँ के छ तपाईँको? एकदम पढाइ चाहिँ एकदम राम्रो भइरहेको छ. तपाईँलाई अनि मेरो चाहिँ 98.22 त्यस्तो पर्सेन्टेज. फर्स्ट पोजिसनमा हुनुहुन्छ? हजुर. यत्रो फिल्म खेल्न जानुहुन्छ, पढाइलाई अलिकति डिस्टर्ब गर्दैन? होइन, म सुटिङ चाहिँ छुट्टी छुट्टीमा गर्छु, अनि अरू चाहिँ रेगुलर स्कुल. होमवर्क रेगुलर गर्नुहुन्छ? हजुर. दिनमा कति घन्टा चाहिँ पढ्ने समय छुट्याउनु भएको छ? एक घन्टा दुई घन्टा. एक घन्टा दुई घन्टा. हामीसँग अनुभव रेग्मीको मम्मी पनि हुनुहुन्छ, जो आफैमा कलाकार पनि हुनुहुन्छ, कविता रेग्मी. यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ. थ्याङ्क यू. छोरा यति यो उमेरमै सेलिब्रेटी भइसक्यो, कस्तो लागेछ? एकदम खुसी लागेछ होइन. अहिले नै सबैले चिन्नुहुन्छ, 90% चिन्नुहुन्छ नेपाली दर्शकहरूले. एकदम खुसी, प्राउड फिल हुन्छ आफूलाई अनुभवको मम्मी भनेर चिनिँदाखेरि. यो तपाईँहरूकै चाहना हो कि कलाकारितामा लगाउने? अनुभव आफैको चाहना हो? चाहना थियो होइन, तर गर्दैन, गर्छ कि गर्दैन भन्ने कन्फ्युज थियौँ हामी. पछि गऱ्यो उसले, त्यसमा खुसी छौँ हामी. 9 महिनादेखि नै अभिनयमा लगाउनु भएको रहेछ होइन, त्यो तपाईँहरूको जिनको पनि अलिकति प्रभाव होला होइन. त्यो बाहेक चाहिँ अथवा तपाईँहरू आफैले नै हिरो बनाउने अलिक सोच्नु भएको छ? हिरो अब उसको इन्ट्रेस्ट के छ होइन, पछि फ्युचरमा गएर उसले अब के भन्छु भन्छ त्यो, त्यसमा उसले जे भन्छु भन्छ त्यसमा चाहिँ सपोर्ट गर्ने हो हामीले. हिरो बन्छु भन्यो भने हिरोमै सपोर्ट गर्ने हो, अरू कुनै पेसामा लाग्छ भने पनि त्यसमै सपोर्ट गर्ने हो. उसको अनुभव कतिको ज्ञानी अथवा चकचके कस्तो खालको मान्छे हो? त्यस्तो चकचकै पनि छैन, ज्ञानी नै छ. उसँग मिल्नेसँग चाहिँ एकदम चल्छ होइन, जस्तो वर्षासँग पलसँग उनीहरूसँग चाहिँ चलिरहन्छ. अरू त त्यही राम्रै छ. उसलाई एकदमै मनपर्ने कुरा के छ? उसलाई सबै मनपर्छ. उसलाई गेम खेल्न मनपर्छ, भिडियो गेमहरू होइन, अनि स्टोरी बुकहरू पढ्न मन पराउँछ उ. त्यही भनेपछि एकदमै राम्रो बानी चाहिँ के छ अनुभव? राम्रो भने उसले सब भनेको मान्छ, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्छ होइन, सानोलाई माया गर्छ, त्यही हो सबैभन्दा ठुलो कुरा. तपाईँलाई एकदमै रिस उठ्ने कुरा चाहिँ के छ? यसले चाहिँ यो गर्यो भने एकदमै रिस उठ्ने भन्ने कुरा के छ? वर्षाजीले गाला तान्यो. अरूले गाला तालेको मन पर्दैन? आफूले तान्दा चाहिँ नि, तिमीले तान्दा चाहिँ नि त अरूको मजा आउँछ. भनेपछि तपाईँको आज गर्लफ्रेन्ड त देखिनँ यतातिर, खोइ त मेरो कोही पनि गर्लफ्रेन्ड छैन. होइन, प्रियङ्का कार्कीले मेरो बोयफ्रेन्ड त अनुभव रेग्मी हो भन्नुभएको छ, के भन्नुहुन्छ? होइन, तपाईँले पनि भन्नुभएको थियो. तपाईँको स्कुलमा गर्लफ्रेन्ड छ? कोही पनि छैन. थ्याङ्क यू सो मच तपाईँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना. अन्त्यमा हाम्रो मजाको टिभी हेर्ने दर्शक र तपाईँको फ्यान्सलाई के भन्नुहुन्छ?
मेरो अहिले मजाको टिभी हेरिरहेको मेरो प्यारा प्यारा दर्शकहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, किनकि उहाँले गर्दा म यहाँसम्म आइसकेको छु नि त। त्यही भएर सिकाएको यो बोल्न अन्त्यमा त्यो यी आँखामा तिमी छौ भन्ने गीत गाउनुहुन्छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पोत गाह्रो, देखाउन पोत गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। तपाईँलाई पनि धन्यवाद। थ्याङ्क यू।